धेरै काट्नु भयो क्या हो खाइसकिँदैन क्या सबै मरिच मात्रै छ ल भन गाई कुदेर धन्छ सो हे गाइस वेलकम टु माई न्यू ब्लग आज पनि फेरि चटपटे लिनु जाँदैछु म भाउजूमा प्रीति र म होइन चटपटे प्रीतिलाई त असाध्यै मनपर्छ नि होइन यतापट्टि जानुपर्छ ल यता अलिअलि यसो तोरीबारी पर तोरी छाड्दै हुन्छ मम्मीले यतादेखि जानुपर्छ सिधा चटपटे खाने मम्मी जस्तो म केही चाहिँ नकिन्छ नि फेरि यसपालि तोरी त छ अरे तर काटे पाङ्रा खाइरहेछ क्या सबैतिर नि प्रीतिलाई चटपटे मनपर्छ कि मन पर्दैन अनि दाल मामचुर मनपर्छ मन पर्दैन त्यसो भने तिनै टाइम चटपटे खाउँ न त ल त्यसो भने तिनै टाइम यताबाट होइन अब त्यसो भने तिनै टाइम चटपटे खाउँ बिहान बेलुकै चटपटे खाउँ न त भने क्या अनि स्कुल जाँदा पनि चटपटै खानु चटपटे कहाँ पाउँछ तिमीले थाहा छैन अनि हेर न खानु चाहिँ हिजो पनि लिएर खाएको तर पाउँछ कि पाउँदैन त थाहा छैन त्यही खुसी भइरहेको छु नि क्या भाउजू यता आउनु न भाउजू चाहिँ पलाउनु हाम्रो चटपटे भाउजू केटाकेटी तर खोर्सानी चाहिँ धेरै काट्नु भयो क्या हो त्यसलाई अलिकति निकालिदिनु भाउजू खाइसकिँदैन क्या सबै मरिच मात्रै छ चटपटे लिएर म चाहिँ आइसकेँ घरतर्फ जाँदैछु म आउनु त मम्मी छिटो आउनै ओसिन्छ नि आइहाल्नु त के भयो के हो अनि हात ल हिँड त छै के हो हिँड त छै पहिले हेर न फेरि अहिले उता आएर ल्याउनु के को पर बाटोमा छ जाऊ हिजोभन्दा आज अलिक नहुनु नाटक एक दुई बजेर डिस्चार्ज भयो घर आइदिएपछि 3-4 बजेको थियो होला अनि यतिखेर यो होला उजरेमा घर आइपुगेको थियौँ बेलुकातिर कि त्यो नानी एक दिन मात्रै बसेको नानी कहाँ खोजेको भुइँमा नमानेको पनि त्यस्तै अझ छिप्यो है अनि भनेको पेटमा छिप्पिएको रहेछ त्यसले तेरो छेउ त भुँडीमा छिप्पेर आएको रहेछ भने कति किलो जस्तो 4 केजी त्यतिलाई घिउ दिँदा जुटो चम्चीले जान्नु यता आऊ फेरि के गरेर घिउ किन चाहियो ल भन गाई कुदेर धन्छ गाईले बाँध्नु त धेरै बेरी रहेछ हात
चट्टा को छ नानी छिटो निकाल प्रीति चाहिँ पढ्नै मान्नुहुन्न त्यत्तिकै टाइम पास मात्रै गर्नुहुन्छ छिटो उता बस्ने यहाँनिर बस उतैनिर बस मैले बिहान पढाएको थिएँ नि हो त्यस्तै गरेर पढ सो गाइस आजको भ्लग चाहिँ यति नै तपाईँलाई भ्लग मन पऱ्यो भने पुरै हेरिदिनु होला सो थ्याङ्क यू फर वाचिङ गाइस